एमालेको एकताले यसरी अदालत प्रभावित हुन्छ कि हुँदैन, यो विषयमा चर्चित लेखिका तथा राष्ट्रिय सभाकी सांसद भगवती नेउपानेको ठहर छ प्रभावित हुन्छ र हुनु पनि पर्छ। सनराइजखबर.com मा भगवती नेउपानेले एक लेख लेखेर यस्तो विचार राख्नु भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको फैसला गर्ने भनिएको दिन तथा एमालेको एकता घोषणा भए लगत्तै भगवती नेउपानेको लेख आएको हो। उहाँको लेख हामी यहाँ प्रस्तुत गर्दैछौं। नेकपा एमाले भित्र विशिष्ट प्रकृतिको एकता सिर्जना भएको ठहर गर्दै भगवतीले यो एकताले राष्ट्रिय राजनीति तरंगित हुनु, राष्ट्रिय राजनीतिमा सकारात्मक प्रभाव पर्नु, राष्ट्रको जीवनको यावत क्षेत्र उत्साहित हुनु स्वाभाविक हो लेख्नु भएको छ। तर विशिष्ट एकतासँगै कार्यदलले गरेको 10 बुँदे निर्णयको अपव्याख्या गर्न तथा भ्रम फैलाउन पनि थालिएको छ। सबैभन्दा भ्रम सर्वोच्च अदालतमा विचाराधीन मुद्दा प्रभावित गर्नलाई हो भनेर फैलाइँदैछ। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धमा विचाराधीन मुद्दाको संवैधानिक पक्ष र एमालेको आन्तरिक एकता बीच कुनै प्रकारको साइनो सम्बन्ध छैन भन्ने सबैले बुझ्न जरुरी छ। तर एमालेको एकताले राष्ट्रिय जीवनका यावत अंग प्रभावित हुँदा अदालत चाहिँ प्रभावित हुँदैन भन्न मिल्दैन। अदालतले समाजका सकारात्मक घटनाहरूलाई ध्यानमा राख्नु जायज पनि हो। अदालतलाई प्रभावित गर्ने उद्देश्यले एमालेमा एकता भएको हुँदै होइन, तर एकताले अदालतमा प्रभाव पर्दैन भन्न पनि मिल्दैन। अदालत पनि समाजकै एक अंग भएको तथ्य बिर्सन मिल्दैन। हो, संसदीय अंकगणितसँग भने यो एकताले सम्बन्ध राख्छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा संसदीय अंकगणितसँग एमाले एकताको के सम्बन्ध भन्ने प्रश्न उठ्न सक्छ। चुनाव हुनुपर्छ भन्ने माग राखिरहेको एमालेलाई संसदीय अंकगणित किन चाहियो, किन ध्यानमा राख्नु पर्यो भनेर प्रश्न उठ्नुलाई स्वाभाविक भन्न नमिल्ने विचार भगवती नेउपानेले सनराइज खबरमा लेख्नु भएको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि एउटा राजनीतिक दलले संसदीय अंकगणितलाई ध्यानमा राख्नुपर्ने हुन्छ, किनभने चुनावमा जाने तिनै पूर्व सांसदहरूलाई लिएर नै हो। सांसद रहिसकेकाहरू को फेरि उम्मेद्वार बन्छन् या बन्दैनन् भन्ने नितान्त प्राविधिक विषय हो, तर पूर्व सांसदहरू नै सम्बन्धित चुनाव क्षेत्रमा पार्टीको चुनावी कमान्डरका रूपमा रहन्छन्। त्यसकारण संसदीय अंकगणितलाई ध्यानमा राख्न आवश्यक हुन्छ। अर्को कुरा, आउँदो चुनावमा पनि त्यही प्रतिनिधि सभाकै लागि लड्ने हो। त्यसैले एमालेले संसदीय अंकगणितलाई समेत ध्यानमा राखेर व्यापक एकता गर्नु जायज हो। यो एकताले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा असर गर्छ कि गर्दैन भन्ने प्रश्नमा माथि नै लेखियो, असर गर्दैन। सर्वोच्च अदालतले संविधान हेरेर फैसला गर्ने हो, तर सर्वोच्च अदालतमा कसैले एमाले भित्रको विवादलाई आधार बनाएर आफ्नो जिरह राखेको रहेछ भने, माग राखेको रहेछ भने त्यस्तो जिरह तथा मागलाई चाहिँ एमालेको एकताले अवश्य प्रभाव पर्ने विचार भगवती नेउपानेले सनराइज खबरमा लेख्नु भएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, सर्वोच्च अदालतमा कसैले राजनीतिक माग राखेको रहेछ भने त्यस्तो माग पनि प्रभावित हुन्छ। एमालेको एकताले संविधान तथा कानूनको व्याख्यामा कुनै प्रभाव पार्नु हुँदैन, तर राजनीतिमा भने प्रभाव पर्नै पर्छ। राजनीतिमा प्रभाव परोस् भनेरै एकता गरिएको हो। प्रतिनिधि सभाको गणित आफ्नो पक्षमा छ, त्यसैले मलाई प्रधानमन्त्री बनाउनु पर्छ या फलानालाई ठाडै नियुक्त गर्नुपर्छ भनेर कसैले दाबी गरेको छ भने त्यस्तो दाबीलाई एमालेको एकताले असर गर्छ। त्यस्तो दाबी ठाडै खारेज पनि हुन्छ, किनभने बहुमत खोज्ने या प्रमाणित गर्ने ठाउँ सर्वोच्च अदालत होइन। कसैले सर्वोच्चको इजलासमा मेरो बहुमत छ भनेर दाबी गरेको छ भने एमालेको एकताले त्यस्तो दाबीलाई निश्चित रूपमा निस्तेज बनाउने भगवती नेउपानेले सनराइज खबरमा लेख्नु भएको छ। प्रतिनिधि सभामा बहुमत र अल्पमत राजनैतिक आधारमा हुने हो, संसदीय दलको आधारमा हुने हो। संसदमा कसैको बहुमत पुर्याइदिने जिम्मा संविधानले लिएको हुँदैन। जसको बहुमत छ संविधानले उसलाई चिन्ने हो। सर्वोच्च अदालतले पनि कसैलाई बहुमत दिलाइदिने या अल्पमतमा पारिदिने होइन।
राजनीतिक दल तथा खेलाडीहरूले बहुमत अल्पमतको सिर्जना गर्ने हो। त्यसरी सिर्जना भएको बहुमत अल्पमतको पहिचान गर्नुपर्छ भनेर कसैले सर्वोच्च अदालतको इजलासमा जिरह गर्छ र अदालतले पनि पहिचान गरिदिन खोज्छ भने त्यस बेला भने एमालेको पछिल्लो एकताले असर गर्छ र गर्नु पनि पर्छ। सर्वोच्च अदालतले के फैसला गर्छ त्यो इजलासको विवेकको कुरा हो। इजलासमा गलत तथ्य पो पेश गरिएको छ कि यतातिर पनि ध्यान दिनुपर्छ। नेकपा एमाले राजनीतिक रूपमा विभाजित भएको थियो होला, त्यहाँभित्र आपसमा मन मिलेको थिएन होला। यो कुरा संविधानले चिन्दैन, किनभने संविधानले राजनीतिक दल र त्यसको संसदीय दललाई चिन्ने हो। दलभित्र को असहमत छन्, संसदीय दलमा को कता लागेका छन् भन्ने विषय अदालतले नचिन्नु पर्ने हो। अदालतले त्यसरी पहिचान गर्न खोजेको अवस्थामा चाहिँ एमालेको पछिल्लो एकता इजलासको आँखामा पर्नु स्वाभाविक हुन्छ। एकताका लागि बनेको कार्यदल प्रतिनिधि सभा विघटन पहिले नै बनेको तथ्य सनराइज खबरमा प्रकाशित आफ्नो लेखमा भगवती नेउपानेले प्रस्तुत गर्नु भएको छ। विघटनपछि बनाइएको कार्यदल होइन। सर्वोच्च अदालतमा मुद्दा पर्नु अगाडिदेखि नै कार्यदल सक्रिय थियो। अदालतलाई ध्यानमा राखेर कार्यदल बनाइएको होइन। एमालेको एकतापछि प्रश्न उठ्छ, केही सांसदले सर्वोच्चमा हालिएको रिटमा गरेको हस्ताक्षर के हुन्छ? एकतासँगै स्वतः हस्ताक्षर फिर्ता भएको छ। हस्ताक्षर गर्ने साथीहरू पार्टीको संस्थागत निर्णयको पक्षमा उभिन तयार हुनुको अर्थ हस्ताक्षर फिर्ता हुनु नै हो। भगवती नेउपाने सनराइज खबरमा अगाडि लेख्नुहुन्छ, एमाले भित्र व्यापक र विशिष्ट एकता भइसकेपछि हस्ताक्षर फिर्ता भएको छैन भन्नु बेइमानी हो। एमालेका कोही पनि नेताले यति निकृष्ट बेइमानी गर्न हुँदैन। एमालेका नेताहरूले गल्तीबाट पाठ सिकेका छन्। त्यो पाठको परिणाम हो 10 बुँदे सहमति। गल्ती नगर्ने व्यक्ति र पार्टी हुन सक्दैन, तर जसले गल्ती सच्याउँछ उनी अगाडि बढ्छ। गल्ती नसच्याउने पार्टी इतिहासको पानामा कैद हुने विचार भगवती नेउपानेले लेख्नु भएको छ। कार्यदल स्तरमा भएको सहमति या निर्णय भनेको एमालेका समस्त कार्यकर्ताको विचार र भावनामा आधारित छ, नेपाली जनताको चाहनामा आधारित छ। त्यसैले कार्यदलको 10 बुँदे सहमतिको पक्षमा को नेता उभिन्छन् र को उभिँदैनन् भन्ने पनि गौण हो। एकताको रथ अगाडि बढेको छ। रथमा जो चढ्छ ऊ अगाडि बढ्छ, जो चढ्दैन ऊ पछाडि छुट्छ। भगवती नेउपानेले सनराइज खबरमा लेख्नु भएको लेखको यो अन्तिम वाक्यलाई एकपटक फेरि ध्यान दिनुहोस्। एकताको रथ अगाडि बढेको छ। रथमा जो चढ्छ ऊ अगाडि बढ्छ, जो चढ्दैन ऊ पछाडि छुट्छ।